नमस्कार AP1 टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी एपी टक टाइममा आज हामी मह पूजाको विषयमा कुराकानी गर्छौँ त्यस्तै नेपाल सम्बत सुरु भएको छ आजबाट 1143 औँ नेपाल सम्बत यसको विषयमा पनि कुराकानी गर्छौँ र राष्ट्रिय विभूति शङ्करदास स्वाक्खुवाको जन्म जयन्तीको सन्दर्भ पनि छ यो विषय पनि आज हामी छुनेछौँ विशेष त यो मह पूजा नेपाल सम्बत र राष्ट्रिय विभूति शङ्करदास स्वाक्खुवाको जन्म जयन्ती अलिकति विशेष रूपमा नेवार समुदायले मनाउने गर्दछन् हुन त राष्ट्रिय विभूति कुनै जात वर्ग समुदाय लिङ्गभन्दा माथि हुन्छ राष्ट्रिय विभूति भन्दा छ तर पनि विशेष महत्त्व नेवार समुदायले दिने गर्छन् शङ्करदास स्वाक्खुवालाई र नेपाल सम्बत उहाँले नै चलाउनु भएको हो अब महपूजाको विषयमा पनि धेरै कुराहरू छन् यी विविध विषय आज हामी समेट्नेछौँ यी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेवा संस्कृतिको अध्येता सुरेश किरण स्वागत छ किरण सर यहाँलाई हजुर नमस्ते सबभन्दा पहिला त नेपाल सम्बत 1143 को धेरै धेरै शुभकामना तपाईँलाई हजुर यहाँलाई पनि धेरै धेरै शुभकामना छ अब मुख्य त तिनवटा विषय छन् त्योसँगै संस्कृति जोडिएर आउँछ त्यो कुराकानी छँदैछ हामी मह पूजाबाट कुराकानीलाई सुरु गरौँ हुन त मह पूजा अहिले त सबैलाई थाहा भइसकेको छ होइन मह भनेको के हो यो कसरी हुन्छ भन्ने कुरा त्यही पनि आज यसकै सन्दर्भ परेको भएर मह पूजा कस्तो पूजा हो यहाँबाट हामी कुराकानी सुरु गरौँ धन्यवाद खास गरी मह पूजा एउटा यस्तो विशिष्ट खालको यो संस्कृति हो जुन चाहिँ नेपालका नेवार समुदायले मनाउने गर्दछन् नेपालमा अरू समुदायले मह पूजा मनाएको पाइँदैन अरू संसारको अरू पनि कुनै पनि देशमा कुनै पनि समुदायले मह पूजा मनाएको पाइँदैन मह पूजा त्यस कारणले पनि एउटा विशिष्ट खालको चाहिँ संस्कृति हो जस्तो चाहिँ लाग्दछ अब मह भनेको चाहिँ शरीर हो नेपाल भाषामा र पूजा भनेको पूजा भइहाल्यो यो आफ्नै शरीरलाई गरिने पूजा हो यो हेर्दाखेरि सुन्दाखेरि अनौठो जस्तो लाग्छ हामीले चाहिँ अब मन्दिरमा गएर देवताको पूजा गर्छौँ विभिन्न सामानहरूको पूजा गर्छौँ औजारहरूको पूजा गर्छौँ तर आफ्नै शरीरको पूजा गर्ने भन्ने कुरा सुन्दा नि अनौठो जस्तो लाग्छ यो आफ्नै शरीरको चाहिँ पूजा हो र यो आफ्नै शरीरको चाहिँ पूजा किन गरिन्छ त भन्दाखेरि अलिकति यो हाम्रो नेपालको चाहिँ यो खास गरी यो नेपाल मण्डल क्षेत्रको परिवेशको कुरा जानु पर्ने हुन्छ अब यो कुनै बेला यो नेपाल मण्डल भनेको त उपत्यका भनेको पोखरी थियो पानीले जन्मेको थियो त्यो पानी सुक्दै गएपछि यो ठाउँ चाहिँ एकदम उर्वर भूमि चाहिँ रह्यो एकदमै उर्वर जहाँ चाहिँ खेतीपातीको लागि अत्यन्त उपयुक्त ठाउँ यहाँ चाहिँ यो ठाउँको प्रमुख कृषि भनेको धान धान एकदम उब्जनी हुने ठाउँ त्यसरी तत्कालीन नेपाली समाजको चाहिँ अब अर्थतन्त्र भनेको चाहिँ कृषिमा आधारित थियो नेपाल कृषि प्रधान देश पनि हो त्यसले गर्दाखेरि नेपालको चाहिँ त्यति बेलाको अब नेपाल भन्नाले त्यति बेलाको हामी चाहिँ उपत्यका भनौँ नेपाल उपत्यका अथवा चाहिँ काठमाडौँ उपत्यका त्यहाँको चाहिँ सम्पूर्ण संस्कृति संस्कारहरू चाहिँ कृषिमा आधारित भएर आउने भयो जस्तै हामी असारमा चाहिँ धान बाली गर्छौँ कृषि गर्छौँ असारको बेला चाहिँ यति त्यो कृषिमा त्यो आबद्ध भएर रहेको हुन्छ कि त्यसलाई नेपाल भाषामा सिनाज्या भनिन्छ सिनाज्या भनेको सिनासिना भनेको मरिमरि गर्नुपर्ने काम मान्छे नै मरे पनि त्यसलाई एकछिन राखेर पहिला त्यो त्यो कृषि काम सक्यो भने त्यसपछि गर्ने भनिन्छ त्यो अनि त्यसरी चाहिँ कृषि त्यो हाम्रो असारमा कृषि गऱ्यो त्यो फल्दै फल्दै आएपछि चाहिँ हामी दसैँतिर चाहिँ बाली भित्राउँछौँ बाली भित्राएपछि चाहिँ अब बाली भित्राएको खुसियालीमा एकदम ठुलो पर्व मनाउँछौँ त्यसपछि अनि त्यो बिचमा चाहिँ के गर्छौँ भनेदेखि त्यो बाली अब कसैलाई केही तिर्नु छ भने तिरिहाल्ने भित्राउनु छ भने भित्राइहाल्ने र लास्टमा आफ्नो जे जति बाली बस्छ सम्पत्ति जो बस्छ त्यो वर्षको कमाइ बस्छ त्यसलाई चाहिँ अब लक्ष्मीलाई चढाउने त्यो सम्पत्ति लक्ष्मीलाई चढाउने त्यो चढाउने भनेको यो वर्षको मेरो कमाइ चाहिँ यो हो अब अर्को वर्ष फेरि योभन्दा बढी मैले कमाउन सकुन् भनेर कामना गरेर लक्ष्मीलाई चढाउने भनेको त्यो वर्षको उसको सम्पूर्ण हिसाब किताबको क्लोजिङ हो त्यो चाहिँ होइन क्लोजिङ हो अब यहाँलाई चाहिँ थाहा होला नेपालमा केही वर्ष अघिसम्म पनि केही व्यापारिक घरानेहरू चाहिँ आफ्नो हिसाब किताब व्यवसायको क्लोजिङ चाहिँ असारमा होइन यो लक्ष्मी पूजाको दिन गर्छन् केही समुदाय अझै पनि छन् लक्ष्मी पूजामा आफ्नो चाहिँ क्लोजिङ गर्ने अनि लक्ष्मी पूजामा क्लोजिङ गरिसकेपछि त्यो त्यो वर्ष उसको सबै हिसाब किताब सक्यो अनि त्यसको भोलिपल्ट मैले यो वर्ष जति चाहिँ काम गरेँ अब अर्को वर्ष त्यसरी नै काम गर्न सकौँ त्यो गर्दाखेरि मलाई कुनै पनि रोग व्याधि नहोस् बिरामी नहुन् अवरोध नहुन् भनेर आफूलाई अर्को वर्षको लागि रिचार्ज गरेर चाहिँ पूजा गर्छ त्यसलाई म पूजा भन्छु ओके अब आफ्नो पूजा हो यसको कसरी सुरु भयो त्यो पनि तपाईँले बताउनु भयो होइन हाम्रो संस्कृतिसँग जोडिएको छ आफ्नो पूजाको विधि अथवा के छ के गरिन्छ खास यो म पूजामा
होइन अब आफ्नो पूजा त आफ्नो आत्माको पूजा पनि भयो, शरीरको पूजा पनि भयो, आफूलाई वर्षभरि काम गर्ने रिचार्ज पनि भयो, त्यसको विधि विधानहरू के छन्, कसरी गरिन्छ म पूजा? अब म पूजा चलाउने पनि अब एउटा विधि चाहिँ बनाएको छ, म पूजा विधि भनेर। त्यसको लागि खास गरी सबैभन्दा पहिला अब मान्छेले आफ्नो आफ्नो जहाँ बस्ने हो त्यसको ठिक अगाडि चाहिँ एउटा मण्डप, त्यहाँ मण्डप भनिन्छ हामी प्रत्येक मान्छेको एउटा मण्डप, मण्डला मण्डप बनाइन्छ, त्यसलाई हामी मण्डप भन्छ। त्यसलाई अलि त मण्डप लेख्ने भनिन्छ, त्यो लेख्ने होइन, त्यो बुन्ने हो, मण्डप ठायो भन्छ त्यसलाई होइन। त्यो मण्डप भनेको के हो भन्दाखेरि चाहिँ त्यो जो मान्छेको पूजा गर्नु खोजिएको हो त्यसको चाहिँ एउटा फोटो हो, त्यो चाहिँ त्यसको प्रतीक हो, त्यसको आफ्नो प्रतीकको रूपमा चाहिँ त्यो मण्डप बनाइन्छ। त्यो मण्डपमा पूजा गरिन्छ भनेको त्यो मण्डपमा पूजा गर्नु भनेको आफूले पूजा गर्नु हो। त्यो मण्डपमा चाहिँ अब खास गरी अब हाम्रो अक्षता रहेको हुन्छ होइन, लावा रहेको हुन्छ, फुल रहेको हुन्छ, मा कालो भटमास रहेको हुन्छ, भनेको हाम्रो यो नेपाल मण्डलभित्र चाहिँ उब्जनी हुने अन्नहरू त्यसमा चाहिँ सबै रहेको हुन्छ, त्यो राखेर पूजा गरिन्छ। अनि त्यसको मण्डप बनाउँदाखेरि पहिला त त्यो राउन्ड मात्रै गरिने हो, तर अहिले विभिन्न खालको डिजाइनहरू चाहिँ आएको छ मण्डपको, चाहिँ नयाँ नयाँ डिजाइनहरू आएको छ। अनि त्यो मण्डपमा चाहिँ खास गरी बेसिक के रहन्छ, सबैभन्दा पहिला पानीको एउटा चक्का बनाइन्छ। पानी भनेको हाम्रो मानिसको उत्पत्तिको चाहिँ यो मुख्य स्रोत हो होइन। त्यसपछि त्यसमा चाहिँ तेलको पनि एउटा चक्का बनाइन्छ। तेलको चक्का भनेको त्यो एकदम सधैँ रहिरहने कि, तेलको चक्का हटपट्टि जाँदैन त्यहाँ चाहिँ, त्यो भनेको यो लङ टर्मको हिसाबले चाहिँ गरिन्छ होइन। अनि त्यसमा चाहिँ अनि अरू चाहिँ हाम्रो साधनहरू जस्तै चाहिँ फलफुलमा चाहिँ अहिले नयाँ नयाँ स्याउ केरा राख्न थालेको छ, तर खास राख्ने बिमिरा हुन्छ नि, हामी टसी भन्छ, सिजन पनि हो टसी भन्छ त्यसलाई चाहिँ, हाम्रो त्यो लङ टर्म जाने भएकोले त्यसले टसी राखिन्छ। त्यसपछि ओखर राखिन्छ, ओखर भनेको एकदम नै चाहिँ हार्ड, त्यो पटाउनु गाह्रो भनेको चाहिँ आफ्नो शरीर पनि त्यसरी नै मजबुत होस् भन्ने हिसाबले त्यो राखिन्छ। त्यसपछि पूजा गर्दै गर्दा त्यसमा एउटा चाहिँ खेलु इता भन्ने बालिन्छ। खेलु इता भने इता भनेको चाहिँ हाम्रो बत्ती हो, खेलु इता खेलु भनेको चाहिँ हाम्रो यो अनुहारलाई खेलु भनिन्छ। त्यो बत्तीको चाहिँ लेन्थ कति हुन्छ भनेदेखि हाम्रो अनुहारको ठ्याक्क यहाँबाट छ नि त्यो लेन्थ हुन्छ, त्यो चाहिँ बालिन्छ। त्यो चाहिँ खेलु उता बाल्नु भनेको अर्थ लाइफ चाहिँ त्यसरी नै, अर्को वर्ष पनि लाइफ त्यसरी नै ज्वलन्त भइरहोस्, उज्यालो भइरहोस् भन्ने हो। तर हामी चाहिँ म पूजा गर्दाखेरि त्यो खेलु इँटा चाहिँ पुरै बाल्नुपर्छ, बिचमा चाहिँ त्यो निभ्नु हुँदैन भने कन्सियस हुन्छौँ। त्यो कहाँसम्म कन्सियस हुन्छ भने त्यो खेलु इँटा इनकेस बिचमै निभ्यो भनेदेखि चाहिँ मानिसको जीवन पनि बिचमै जान सक्छ भन्ने खालको चाहिँ एउटा डर जस्तो, अथवा चाहिँ त्यो खालको कन्सियस चाहिँ हुन्छौँ। त्यसरी त्यो म पूजा मनाएपछि त्यो करिब करिब चाहिँ हाम्रो म पूजा भनेको एक घन्टा जतिको त्यो पूजा हुन्छ होइन। त्यो म पूजा मनाउँदाखेरि के हुन्छ भने घरमा हामी जुन सामानहरू प्रयोग गर्छौँ नि, कुचो, नाङ्लो, ओखल जुन प्रयोग गर्छ त्यसलाई पनि सँगै राखेर पूजा गर्छौँ म पूजा गर्दाखेरि। त्यो खालको चाहिँ एउटा संस्कार हुन्छ। र म पूजा गरिसकेपछि हामी के गर्छौँ, त्यहीँ बसेर खाना खान्छौँ, त्यो मण्डपमै बसेर जुन ठाउँ बसेको उठेर जानु हुँदैन, खाना खान्छौँ र खाना खाएपछि त्यो सबै त्यहीँ छोड्छौँ, त्यो एक रात उठाउनु हुँदैन भन्ने चाहिँ परम्परा छ, मान्यता छ, त्यो भोलिपल्ट मात्रै उठाउने। त्यो पनि के छ भने शङ्खधरको चाहिँ कथा आउँदाखेरि, नेपाल सम्बतको उत्पत्तिको शङ्खधरको कथा आउँदाखेरि त्यहाँ सुनको एउटा पनि प्रसङ्ग आउँछ होइन। अनि के छ भने म पूजा गर्दाखेरि त्यो सबै छोडेर गएको सामानहरू भोलिपल्ट सुन हुन्छ है भन्ने एउटा चाहिँ मान्यता भएको कारणले त्यो चाहिँ उठाउँदैन, एक रात त्यसै राख्छ, यसरी म पूजा चाहिँ सम्पन्न गरिन्छ। अब अक्सर सबै चाडहरूमा अलिकति परिमार्जित गर्ने, अझ सिधा भन्नु पर्दाखेरि अलिकति हाम्रो परम्परालाई पनि माने जस्तो गर्ने तर आधुनिकीकरण गर्ने त्यसलाई होइन, अलिकति विकृत रूपमा चाहिँ चाडपर्वहरू हाम्रा हरेक संस्कृतिहरू त्यसरी कतैबाट कसैको देखा सिकी अथवा कुनै पनि कारणले यो समय परिस्थिति सँगसँगै अलिक विकृत भएको छ। म पूजामा पनि त्यो कुरा लागू हुन्छ, तपाईँले भन्नुभयो जस्तो म पूजाको एउटा सन्देश हो, म पूजाको अर्थ हो, विधि विधान हो, अहिले जो म पूजा गर्नुहुन्छ त्योबाट अलिक विचलित भएको जस्तो पनि छ कि त्यो ठेट साँच्चैकै आफ्नो प्राचीन सभ्यतालाई जोगाइराखेको छ नेवार समुदायले म पूजामा। म पूजामा चाहिँ पूजा गर्ने चलन परम्परामा कुनै अहिलेसम्म विकृति नै आएको चाहिँ छैन। त्यो किन त भन्दाखेरि चाहिँ म पूजा भनेको संसारमा अरू कुनै पनि ठाउँमा मनाउँदैन। अब अरू ठाउँ मनाउने रहेछ भने त्यहाँको चाहिँ विकृति हामी आउँथ्यो, त्यसको प्रभाव हामीसँग आउँथ्यो, तर त्यो कहीँ पनि मनाउँदैन। जस्तै हाम्रो लक्ष्मी पूजा मनाउने चलनमा हाम्रो भारतमा मनाउँछन्, त्यो भारतमा मनाइने चलनको प्रभाव हामीसँग आइरहेको छ,
अरू विभिन्न पर्वहरूमा त्यो प्रभाव आइरहेको छ तर मपुजा त कहीँ पनि मनाउँदैन त्यो यहीँ मात्र मनाउनु भएकोले त्यो बाहिरी प्रभाव चाहिँ त्यसमा आएको छैन तर भएको चाहिँ के छ बरु त्यसमा एउटा समस्या के आएको छ भन्दाखेरि चाहिँ मपुजा मनाउँदाखेरि हामी के गर्छौँ परिवारको सबै सदस्य एक ठाउँ बसेर मनाइन्छ त्यो खालको चाहिँ पर्व हो त्यो तर अहिले के हो परिवार चाहिँ अब विश्रृङ्खल हुँदै गइरहेको छ होइन सानो सानो बनेर गइरहेको छ अब कतै विदेश छन् धेरैजना मानिसहरू त्यसले गर्दाखेरि अब मपुजा घरमा अहिले मान्छेको परिवार भनेकै दुईजना तिनजना चारजना त्यति मात्रै हुन्छन् पहिला जस्तो साठ आठजना दसजना हुँदैन अनि त्यो दुई तिनजना हुँदाखेरि त्यहाँ अब त्यो सामानहरू बटुल्न समस्या होइन अब मठ पूजाको लागि तपाईँले धेरै किनमेल गर्नुपर्छ धेरै सामानहरू जुटाउनुपर्छ त्यहाँ चाहिँ अब मण्डप लेख्नु पऱ्यो त्यो मण्डप एउटा मण्डप लेख्नले करिब करिब एक घन्टा जस्तो लाग्छ होइन त्यो मठपूजा गर्दाखेरि तपाईँको पुरा दिन चाहिँ लाग्छ त्यसमा अनि अहिलेको मान्छेहरूसँग फुर्सद छैन विभिन्न अब बिराको दिन पनि काममा जानुपर्ने समस्याहरू छन् त्यसले गर्दाखेरि मठपूजा चाहिँ धेरै कमले भनेको मनाउन छोड्दै जाने क्रम चाहिँ देखिरहेको छ मनाएकोमा विकृति छैन कि बरु मनाउँदै नजाने त्यो चाहिँ क्रम बढ्दो छ त्यो समस्या चाहिँ अब सुरेश सर महपूजाको प्रसङ्गमा हरेक वर्ष महपूजा कुन दिन गर्ने भन्ने विषयमा एकमत पाइँदैन हजुर होइन अब महपूजा काठमाडौँ ललितपुर भक्तपुर त्यसै गरेर अब नजिकका अन्य आसपास जहाँ नेवारको प्राचीन बस्तीहरू छ त्यहाँ धुमधामका साथ मनाइन्छ एकदमै ठुलो उत्साहका साथ तर कुन दिन मनाउने भन्ने विवाद हरेक वर्ष जस्तो देखिन्छ खास यो विवाद किन हुन्छ अब यसलाई चाहिँ खास गरी महपूजा मनाउने भनेको यो कसलाई ठो पारो भन्ने हाम्रो नेपाल सम्राटको अनुसार त्यही हो त्यसमा चाहिँ तलमाथि छैन तर चाहिँ के भन्दाखेरि अरू अहिले आएको केही वर्षदेखि चाहिँ तिथि सम्बन्धी महपूजा कुन दिन मनाउने भन्ने तिथि गणना सम्बन्धी चाहिँ यो विवादहरू आइरहेको छ अब यो के किन भइरहेको छ भन्दाखेरि तिथि गणनाको चाहिँ गर्ने तरिका तौर तरिकाबारे विभिन्न फिलोसफीहरू छन् विभिन्न दर्शनहरू छन् फरक फरक पाटनमा तिथि गणना गर्ने र दिनको सुरुवात कसरी हुन्छ भनेर लिनेमा आफ्नो खालको फिलोसफी छ भक्तपुरमा त्यो फिलोसफी छ काठमाडौँमा पनि त्यो फिलोसफी छ त्यस्तै चाहिँ अब पाटनमा चाहिँ हिरण्यवर्ण महाविहारले निकालेको फिलोसफी पाटनमा लागु हुन्छ होइन भक्तपुरमा त्यहाँको तलेजु मन्दिरले निकालेको चाहिँ त्यो जुन दिन हुन्छ फिलोसफी त्यहाँ लागु हुन्छ काठमाडौँमा चाहिँ हाम्रो मच्छेन्द्र बाल जो सेतु मच्छेन्द्र नाट हो जनबाल भन्छ त्यहाँबाट निकालेको चाहिँ यो गणना चाहिँ सबैले मान्ने हुन्छ र आफ्नो आफ्नो फिलोसफी छन् यो आफ्नो आफ्नो त्यो विविधीकरण छ र यसलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ अब यसलाई के भन्न थालेको छ भने यो त विकृति भयो यसले विवाद निम्त्यायो यसले नेवार समुदायलाई चाहिँ एकतामा चाहिँ आघात गर्यो भन्ने कुराहरू पनि आइरहेको छ म पूजालाई राष्ट्रिय रूप दिनु पऱ्यो अन्तर्राष्ट्रिय रूप दिनु पऱ्यो भन्ने माग उठिरहेको छ होइन नेवार बाहेकका गैर नेवारहरूले पनि जस्तो म पूजालाई निकै सम्मानका साथ हेरेका छन् उत्साहका रूपमा हेरेका छन् एउटा पर्वै बनेको छ तर नेवारहरू बिचकै प्रत्येक वर्ष जस्तो यो विवादको यही वर्ष पनि कतिले म पूजा मनाइसके कसैले आज मनाउँदैछन् तर यो कुरा बाट माथि चाहिँ किन उठ्न सकिएको छ यसलाई चाहिँ यसलाई हामीले विवादको रूपमा लिनुहुन्न भन्ने म चाहिँ मान्यता राख्छु यो विवादको विषय चाहिँ होइन किन त भन्दाखेरि नेवार समुदाय भनेको आफैमा एउटा विविधीकृत समुदाय हो यसमा धेरै विविधीकरणहरू छन् अब तपाईँ चाहिँ दसैँको मात्रै कुरा गर्नुहुन्छ भने पनि दसैँमा नेवार समुदायमा कोही जमरा राख्न नपर्ने नेवार समुदाय पनि छन् तपाईँ खोक्नमा जानुभयो भने त्यहाँ दसैँ मनाउँदैन जमरा राखिँदैन त्यो खालको पर्व छ मपुजा नै गर्ने हो भने तपाईँ ठिमीमा जानुभयो भने त्यहाँ मपुजा नै गरिँदैन गर्नु नपर्ने नेवार समुदाय छन् अब दसैँको हामी चाहिँ जुन मुख्य दिन हो नि विजयादशमी टिका लाउने दिन छ नि त्यसलाई हामी नेपाल भाषामा चालमा भन्छौँ त्यो चालमा भने असनका मान्छेहरू दसैँका दिन टिका लाउँदैन उनी दसैँका दिन उनीहरूको टिका खाली नै हुन्छ उनीहरू एकादशीका दिन टिका लाउँछन् उनीहरूले असह चालमा भन्ने त्यो छुट्टै पर्व छ त्यो होइन यो नेवार समुदाय भने यसरी विविधीकृत समुदाय हो मतलब तपाईँको कुराको निचोड अथवा सङ्केत के हो भनेदेखि परम्परागत रूपमा जसले जुन क्यालेन्डर अथवा जहाँबाट मान्नु पर्ने हो त्यहाँ दिएको समय अनुसार आफ्नो ठिक छ भोलि भएर केही फरक पर्दैन त्यसरी विवाद गर्नु जरुरी पर्दैन तर अब जस्तो अस्तित्वले त के भक्तपुर के ललितपुर के काठमाडौँ के सिन्धुपाल्चोक के दोलखा त हेर्दैन सूर्य त सबैको लागि उदाउँछ चन्द्रमा सबैको लागि उदाउँछ यो अस्तित्वले दिने जुन ऊर्जा छ त्यो त सबैको लागि हो त्यसकारण त्यो क्यालेन्डर त एउटै हुनुपर्ने होइन र भने अस्तित्वलाई परमात्मा मानेर बनाएको होइन त्यो हुनुपर्ने जरुरी छैन त्यसको दर्शनहरू फरक फरक छन् तपाईँले त्यो दिन गणना कसरी गर्ने तपाईँ जस्तै चाहिँ दिनको सुरुवात कसरी हुन्छ कुनै पनि दिनको सुरुवात हामी अब बिहान भयो भन्छ नि कसरी हुन्छ तपाईँ पश्चिमातिर हेर्न जानुहोस् राति 12 बजेको त्यो नयाँ दिन सुरु हुन्छ होइन काठमाडौँको नेवारहरूलाई सुन्नुहोस् उहाँहरू के भन्नुहुन्छ बिहान तपाईँ उठेर चाहिँ हेर्दाखेरि मानिसहरूको घरको छत छ नि छतको चाहिँ त्यो
पहिले त हाम्रो यो चिङ्गटी हुन्छ चिङ्गटीका लाइनहरु तपाईले देख्नु भयो भने त्यसपछि दिन सुरु हुन्छ त्यो लाइन नदेखुन्जेल दिन सुरु हुँदैन भन्ने मान्यता छ अन्धारै हुन्छ त्यो बयान कुनै बे 6 पनि बज्न सक्छ कसैको चाहिँ अब 7 पनि बज्न सक्छ अब 5:30 पनि हुन्छ त्यसपछि दिन सुरुवात हुन्छ कसैले के भन्छ सूर्योदय भएपछि दिनको सुरुवात हुन्छ कसैले के भन्छ चराचुरुङ्गी कराएपछि दिनको सुरुवात हुन्छ दिनको सुरुवात कसरी हुन्छ भन्ने विषयमा पनि हाम्रो फरक फरक फिलोसफीहरू छन् यसलाई हामीले चाहिँ यो विवाद रहेछ त एकरूपता रहेन भनेर नलिउँ यसलाई हाम्रो विविधीकरण हो यो त हामीलाई हाम्रा चाहिँ पुर्खाहरूले यसरी विभिन्न कुराहरू निकालेका छन् यसलाई हामी गौरवको विषय रूपले सुन्दरताको विषयमा लिउँ यसमा चाहिँ विवाद गरेर हो नि कि यसलाई हाम्रो चाहिँ यो सुन्दरताको विषयको रूपमा लिउँ यसले गर्दा हाम्रो एकतामा बाधा होइन अझ मजबुत चाहिँ पार्छ ओके त्यसरी लिनु पर्ला जस्तो लाग्छ मलाई ठिक छ एकदम अब हामी नेपाल सम्बन्धको विषयमा कुरा गरौँ 1143 नेपाल सम्बन्ध आजबाट सुरु भयो हजुर नेपाल सम्बन्धलाई अब राष्ट्रिय सम्बन्धको रूपमा सरकारले मान्यता पनि दिएको छ हरेक वर्ष नेपाल सम्बन्धलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनु पर्यो अब हरेक ठाउँमा यो नेपाल सम्बन्धको क्यालेन्डर लागू गर्नु पर्यो होइन यो विदेशी सम्बन्धलाई किन हामी मान्ने हाम्रो आफ्नै प्राचीन सम्बन्धलाई मानौँ भनेर तपाईँहरू अभियन्ताहरू लागि परिरहनु भएको छ बोल्नुहुन्छ विभिन्न फोरममा तर अपेक्षाकृत नेपालभित्रै पनि नेपाल सम्बन्धले त्यो लोकप्रियता चाहिँ पाउन सकेका छैन आज हामीले नेपाल सम्बन्धको पहिलो दिन कुराकानी गरिरहँदा यो विषयलाई कसरी लिने अब नेपालको चाहिँ हाम्रो विडम्बनाको रूपमा यही हो कि नेपाल सम्बन्ध अघि पनि भने नेपालको आफ्नै नामबाट बनाएको सम्बन्ध संसारमा मुलुकको नामबाट बनेको सम्बन्ध केही कुनै पनि छैन नेपाल सम्बन्ध एउटै मात्र हो जुनको मुलुकबाट नामाकरण गरेको छ यसले के देखाउँछ भनेदेखि नेपाल सम्बन्ध भनेको नेपालको राष्ट्रिय सम्बन्ध त्यसैले नामबाटै हुन्छ यो नेपालमा अरू सम्बन्धहरू छन् लिच्छिपी सम्बन्ध त्यो एउटा जातिको कामबाट विक्रम सम्बन्ध एउटा राजाको नामबाट इस्वी सम्बन्ध एउटा धर्मको नामबाट होइन बुद्ध सम्बन्ध एउटा दर्शनको नामबाट तर नेपाल सम्बन्ध नेपालको आफ्नै देशको नामबाट यसबाट थाहा हुन्छ कि यो नेपालको राष्ट्रिय सम्बन्ध हो यसलाई चाहिँ अङ्गीकार गर्न यसलाई लागू गर्न कुनमा के समस्या छ र समस्या नहुनुपर्ने हो तर भइदियो के भनेदेखि राज्य सत्तामा जाने अब राजनीतिक दल भनौँ लिडरहरू हुनु उहाँहरूले चाहिँ अब राज्य सत्तामा नहुन्जेलसम्म त नेपाल सम्बन्धको हरेक आन्दोलनमा सहभागी हुनुहुन्छ बोल्नुहुन्छ कुरा राख्नुहुन्छ वक्तव्य निकाल्नुहुन्छ तर जब आफू त्यो लागू गर्ने ठाउँमा पुग्नुहुन्छ त्यति बेला नेपाल सम्बन्ध त यो त के हो लागू गर्ने कि नगर्ने भन्ने खालको दुविधामा हुनुहुन्छ यो चाहिँ सरकारले लागू गर्ने यसलाई प्रचार प्रसार गर्ने कुरा राजनीतिसँग जोडिएको हुन्छ प्रशासनसँग जोडिएको हुन्छ त्यसैले त्यसको लागि चाहिँ राजनीतिक नेतृत्व अलिकति इमान्दार हुनुपर्दछ प्रतिबद्ध हुनुपर्दछ त्यो इमान्दारिता र प्रतिबद्धताको कमी अब छँदै छैन त नभनौँ त्यो कमी रहेको छ त्यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तो यसको प्रचार प्रसार यसको चाहिँ प्रसार यसको कार्यान्वयनमा चाहिँ समस्या आएको लागि भइरहेको हो राज्यको त्यो तहमा नेवार समुदायबाट पनि धेरै व्यक्तिहरू त पुग्नुभयो नि काठमाडौँकै पनि विभिन्न व्यक्तिहरू सरकारको नेतृत्व पनि गर्नुभयो अथवा सरकारको विभिन्न अरू मन्त्रालय अथवा हामीले प्रशासनिक हिसाबबाट हेरिदियो भनेदेखि काठमाडौँको रैथाने नेवारहरू त्यो ठाउँमा पनि पुग्नु भएको हो होइन उहाँहरूले पनि केही गर्नुभयो यसलाई हामी अब अलिकति पोलिटिकल टर्ममा जानुपर्ने हुन्छ राज्य सत्ता र सरकार भनेको अलिकति फरक फरक कुरा हुन्छन् नेवारहरू चाहिँ सरकारमा त गए तर राज्य सत्तामा पुगेको छैन होइन यो नेपाल सम्बन्धको निर्णय गर्दाखेरि चाहिँ सरकारले मात्र गरेर हुँदैन राज्य सत्ता जसमा जानुपर्ने हुन्छ सरकार त फिरिरहेको हुन्छ राज्य नै हुन्छ कन्टिन्यू होइन सरकार त फिरिरहेको हुन्छ तर त्यसले के छ भने नेपालको राज्य सत्ता अझै पनि नेपाल सम्बन्धलाई चाहिँ लागू गरौँ भन्ने सोचमा छैन सरकारहरू केही आए तर केही गर्नु खोज्दाखेरि अब नेपालमा फेरि के भयो गएको केही वर्षदेखि चाहिँ नेपालको राजनीति के भयो चाहिँ सरकारले केही गर्नु खोज्दाखेरि 6 महिनामा सरकार गइहाल्ने अर्को सरकारले त्यो फेरि उसलाई ध्यान जाँदैन 3 महिनामा सरकार गइहाल्ने 9 महिनामा गइहाल्ने गर्दाखेरि पनि नेपाल सम्बन्धको लागि अलिकति ध्यान दिएर यसको चाहिँ कन्टिन्युटीमा चाहिँ जाने कुराहरू अवरुद्ध भइरहेको छ यो हाम्रो विडम्बना छ होइन राम्रो राम्रो कार्यक्रमहरूमा नेवार समुदायको त्यो प्रकारको साथ सहयोगको अपेक्षा सहित नेताहरूले नेपाल सम्बन्धको कुरा त गर्छन् एकदम एकदम गर्छन् होइन तर त्यो व्यवहारमा चाहिँ त्यति लागू भएको छैन अहिले खास पनि नेपाल सम्बन्धलाई कतिपय ठाउँमा प्रशासनिक भाषा पनि बनाउने भन्ने कुराहरू पनि आउँछ नेपाल सम्बन्धलाई नेपाल सम्बन्धलाई प्रयोग गर्ने प्रयोग गर्ने कतै भएको छ यो अहिले काठमाडौँ उपत्यकाभित्र अथवा बाहिर कुनै ओडामा कहीँ छ तपाईँहरूलाई थाहा छ यो होइन यो चाहिँ अब यो केही वर्ष अगाडि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ
हामीले चाहिँ यो उसमा लागू गरिसकेको थियो त्यो कहाँसम्म लागू भएको थियो भनेदेखि हामी महानगरपालिकाले कर तिर्न जाँदाखेरि हामीले जो रसिद दिन्छ नि त्यो रसिद पनि नेपालसम्म उल्लेख भइसकेको थियो होइन तर रिसेन्टली अस्ति चाहिँ त्यो फेरि छैन अहिले त्यो पहिला चाहिँ राख किन अब झिके थाहा भएन त्यो प्रयोग चाहिँ भइसकेको थियो अब त्यो त्यही हो अब नेपालमा सम्भवतः अब यो यो स्थानीय सरकार चेन्ज भएपछि त्यस्तो भएको हुनसक्छ कि होइन त्यो पनि होला राख्यो स्थानीय सरकारभन्दा पहिला महानगरको रसिदमा नेपाल सम्बन्ध भनेर आउन थालिसकेको थियो अहिले फेरि रोक्यो त्यो कुरा अहिले छैन अहिले अस्ति चाहिँ कर तिर्न जाँदाखेरि त्यो चाहिँ देखिएन मैले अब यसको विषयमा फेरि तपाईँहरू बोल्दै हुनुहुन्छ अथवा अब बोल्नै पर्छ होइन अब यो त के गर्छ भने हामीले आवाज उठाउनु पर्ने विषय चाहिँ होइन यो होइन आवाज उठाएर सबै भनिराख्नु पर्ने विषय होइन अब महानगरपालिका त अब यहाँकै जनताले चुनेका प्रतिनिधि जा गएर चाहिँ शासन गर्ने ठाउँ हो उहाँले आफै बुझ्नुपर्ने कुरा हो होइन यसमा चाहिँ हामीले घचघचाउनु पर् घचघचाइराख्नुपर्छ जस्तो नलाग् नलाग्नुपर्ने हो होइन त्यो लाग्छ मलाई अब नेपाल सम्बन्धको कुरा गर्न साथै राष्ट्रिय विभूति सङ्घर्ष शाखाको पनि कुरा आउँछ उहाँको जन्म जयन्ती पनि हो आज जन्म जयन्ती चाहिँ होइन जन्म जयन्ती होइन उहाँले चाहिँ यो नेपाल स्मरण सुरु गरेको दिन मात्रै हो सुरुवात उहाँको जन्म जयन्ती चाहिँ होइन हामी राष्ट्रिय विभूति सङ्घर्ष शाखालाई आजको दिनमा सम्झनु पर्दा अब हामीले नर्मल्ली त अब ऋणबाट मुक्त गर्ने एकजना चाहिँ त्यो क्रान्तिकारी व्यक्तिको रूपमा त लिन्छौँ राष्ट्रले पनि त्यही अनुसार दिएको छ तपाईँ अब संस्कृति अध्येता हुनुहुन्छ सङ्घर्ष शाखालाई आजको दिनमा हामी कसरी स्मरण गर्ने अब सङ्घर्ष शाखाले नेपाल सम्बन्ध सुरु गरेको प्रसङ्गतिर अलिकति जाँदाखेरि के हुन्छ भने त्यति बेलाको नेपालको इतिहासतिर हामी हेर्दा के हुन्छ भने नेपालको इतिहास त्यति बेला एकदम नै गन्जागोल खालको इतिहास नै थियो आजभन्दा 1100 वर्ष अगाडि चाहिँ होइन अब इतिहासकारहरूले त्यति बेलाको नेपालको इतिहासले एउटा अँध्यारो कालखण्ड नै भन्छ इतिहास प्रष्ट छैन को राजा आए को गए त्यति बेलाको शासक को थिए भनेको अल्मल अल्मलको अवस्था थियो त्यसको अर्थ के छ भने इतिहासमा प्रश्न नहुनुको अर्थ त्यति बेलाको राजनीतिक गन्जागोल चाहिँ थियो राजनीतिक गन्जागोल भएपछि अर्थतन्त्र पनि गन्जागोल नै थियो होला जनताहरू दुःखी थिए होला गरिब थिए होला राज्य सत्तालाई चाहिँ आर्थिक सङ्कट परेको नै हुनसक्छ त्यति बेला चाहिँ सङ्घर्ष शाखाले चाहिँ राज्यलाई चाहिँ आर्थिक सङ्कटबाट मुक्त गर्न त्यो जनताको कर तिर्नु भन्नु ऋण तिर्नु भन्नु मतलब चाहिँ राज्यले उसले केही पैसा तिरेपछि जनताले तिर्नु परेन त्यो पनि हुनसक्छ होइन त्यो पनि हुनसक्छ जनताले चाहिँ राज्यले उठाउनु पर्ने ऋण चाहिँ अब कर वा ऋण चाहिँ अब नउठाऊ म पैसा दिन्छु भनेर दिएर पनि राज्यलाई चाहिँ कुनै रूपमा आर्थिक सङ्कटबाट मुक्त गरेको हुनसक्छ र नेपाल चाहिँ आर्थिक सङ्कटबाट मुक्त भइसकेपछि चाहिँ नयाँ युगमा प्रवेश गर्यो नयाँ युगमा प्रवेश गरेपछि अब नयाँ सम्बन्ध सुरु गर्यो नयाँ नेपाल सम्बन्ध एक भनेको चाहिँ के छ नेपालको इतिहासमा नेपाल सम्बन्ध एकदेखि नेपालको इतिहासको मध्यकाल सुरु हुन्छ त्योभन्दा अगाडि प्राचीन काल हो होइन नेपाल सम्बन्ध एकबाट मध्यकाल सुरु हुन्छ त्यो चाहिँ नेपाल सम्बन्ध 888 जान्छ त्यसपछि नेपालको इतिहासमा चाहिँ आधुनिक काल सुरु हुन्छ हामीले कालखण्ड त्यसरी जाँदाखेरि नेपाल सम्बन्ध एकबाट चाहिँ मध्यकाल सुरु हुन्छ भन्नुको अर्थ त्योभन्दा अगाडिको काल अर्कै थियो त्यहाँ गन्जागोल थियो अब शङ्करको कुरा गर्दाखेरि उहाँ को मान्छे के भन्ने आउँदाखेरि उहाँले चाहिँ कथाअनुसार चाहिँ हामीले लखुतीर्थ भन्ने ठाउँमा चाहिँ पो खोला थियो नदी नदीमा चाहिँ भक्तपुरका दुईजना परिवारले बालुवा लिन आएको थियो त्यो अनि शङ्करले भक्तपुरबाट किन यहाँ बालुवा लिन आयो भनेर सो थानेर चाहिँ उहाँले बालुवा आफूले लिए उनीहरूले अर्को बालुवा दिएर पठाए त्यो बालुवा चाहिँ भोलिपल्ट हेरेर सुन भएको रहेछ त्यही सुन बेचेर चाहिँ उनले नेपाल यो चाहिँ जनताको ऋण मुक्त गरेको भन्ने कथा पाइन्छ अब यो बालुवा सुनमा परिवर्तन कसरी भयो त भन्ने त फेरि त्यो अलौकिक कुरा हो पत्याउन नसकिने कुरा हो शङ्करदार शाखा के आध्यात्मिक हिसाबले पनि धार्मिक हिसाबले पनि उच्च जागरण भएका व्यक्ति थिए उहाँ चाहिँ सामाजिक अभियन्ता थियो भन्ने बुझिन्छ तर उहाँले निकालेको बालुवा चाहिँ सुन भएको होइन कि उहाँ मूलत चाहिँ बालुवाबाट चाहिँ सुन निकालेर व्यवसाय गर्ने मान्छे पनि भयो प्रतीक जस्तो प्रतीक हो अब हाम्रो त्यो लखुतीर्थ भन्ने जुन ठाउँ छ नि त्यो अलिकति सानो त्यसको भूगोल बारेमा तपाईँले भनौँ त्यो इन्ट्रेस्टिङ कुरा छ लखुतीर्थ भनेको ठाउँ कस्तो भने विष्णुमती नदीमा अर्को एउटा नदी खोला मिसिएपछि त्यहाँ लखुतीर्थ भन्छ तीर्थ भन्छ काठमाडौँमा चाहिँ दुईवटा नदी मिसिएको ठाउँ सबैले तीर्थ मान्ने गरिन्छ होइन यो त थाहा भएको कुरा हो विष्णुमतीमा एउटा अर्को नदी मिसिन्छ त्यो नदीको नाम चाहिँ सुवर्णवती सुवर्णवती भनेको सुनको चाहिँ कर्ण लिएर आउने खोला हो त्यो चाहिँ त्यो कहाँबाट बग्छ त्यो स्वयम्भूतिरबाट बग्छ स्वयम्भूमा चाहिँ के छ भने सुनको खानी छ भन्ने मान्यता छ खानी विभागले एकपल्ट त्यहाँ चाहिँ अनुसन्धान पनि गरेको थियो सुनको कर्ण पनि भेटेको थियो तर त्यो अब त्यो धार्मिक स्थलमा भएको कारणले उत्खनन धेरै भएन त्यहाँ सुनको कर्ण भेटेको थियो सुनको खानी त्यहाँ छ भन्ने मान्यता छ र त्यो प्रमाणित पनि भएको छ त्यो सुनको खानी भएको एरियाबाट चाहिँ बगेर आउने नदीलाई सुवर्णवती भन्छ त्यो नदी विष्णुमतीमा जोडेपछि
त्यो लघु तीर्थ बन्यो त्यही लघु तीर्थको माटोमा चाहिँ बालुवामा सुनहरूको कणहरू भेटिन्छ सङ्घधर त्यहाँबाट बाल त्यो बालुवाबाट चाहिँ त्यो सुनको कण निकाल्ने र चाहिँ त्यो बेचेर पैसा कमाएको मान्छे हुनसक्छ त्यो सुनको कण बालुवामा खोलामा सुनको कण भेटिने कामलाई अहिले पनि गोल्ड हन्टिङ भनेर नाम दिएको छ त्यो संसारमा अरू देशमा अझै पनि छ त्यो गोल्ड हन्टिङ चाहिँ त्यो सङ्घधर शाखा भनेको गोल्ड हन्टिङ गर्ने मान्छे थियो होइन त्यसरी उहाँले केही पैसा कमाएको थियो त्यो पैसाले उहाँ एउटा धार्मिक मान्छे भएको कारणले उहाँले जनताको ऋण मुक्त गरे र चाहिँ आफ्नो नामलेबाट होइन देशको नामबाट सम्पद चाहिँ चलाउन लगाए हुन्छ सुरेश सर आजको लागि समय सकिएको छ यहाँको विचार र समयको लागि म एपी1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि यति बोल्ने अवसर दिनुभयो यहाँ धेरै धेरै धन्यवाद दर्शकवृन्द हामीले महापूजा नेपाल सम्मत र सङ्घधर शाखुवाको विषयमा आज कुराकानी गऱ्यौँ फेरि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई 1143 नेपाल सम्मतको धेरै धेरै शुभकामनासँगै एपी टक टाइमबाट हामी सबै बिदा हुन्छौँ नमस्कार